हेलो गाइस, वेलकम टु द मसुना ब्लग। म चाहिँ धेरै टाइमपछि फेरि ब्लग स्टार्ट गर्दैछु। आई होप सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू। म चाहिँ सन्चै छु, हल्का बिरामी छ। अनि आजको मेरो मेन ब्लग भनेको त्यही खाना पकाएको हुन्छ गाइज। अनि खानामा सुँगुरको खुट्टा पकाउन लाग्यो, त्यही भएर ब्लग बनाउँदैछु मैले चाहिँ। अन्तिमसम्म हेरिदिनु होला गाइज। अनि आज चाहिँ मैले यही पकाउन लाग्यो क्या, सुँगुरको खुट्टा चाहिँ अघि नै, यो दुइटा चाहिँ मैले अघि नै काटकुट गरेर धोएर राखिसकेँ। यो सुँगुरको खुट्टा चाहिँ गाइज हाम्रो रामेछापबाट ल्याएको हो क्या, तिहारभन्दा अगाडि, तिहार बेला काटेको सुँगुरको खुट्टा अहिलेसम्म फ्रिजभित्र थन्केर बसेको रहेछ, त्यही भएर चिकेर पकाउँदैछु। हेरिदिनु होला मेरो भिडियो। मैले चाहिँ यहाँ कुकर बसालिसकेको छु, डढिसकेको छु यो कुकर, तातिसकेको छ। अनि तेल हाल्छु अब, तेल चाहिँ धेरै आइपुग्छ, दिनु सक्नु। प्याज र टमाटर पनि काटेर काटकुट पारेर रेडी बनाइसकेको छु, लसुनहरू पनि पिसेर। गाइज, अनि म चाहिँ यसरी पकाउँछु। यिनीहरूलाई चाहिँ म मिक्स गरेर अब छोडिदिन्छु फेरि सानो ग्यास पारेर। अनि फेरि मैले यतापट्टि चाहिँ फेरि मेरो भाइ छ गाइज, मेरो भाइ ऊ चाहिँ केही नै खाँदैन, खालि ग्रेभीवाला। उसलाई चाहिँ सोयाबिन बनाउन लागेको छु। यता चाहिँ यो चाहिँ यहाँ अब पाक्छ नि त, सानो ग्यास पारेर छोडिदिएको छु। एकछिन यो नुन मसला पाकेसम्म, नुन र बेसारलाई एकछिन छोडिदिन्छु। अनि फेरि एकछिनपछि मसला हालेर फेरि छोडिदिने हो। यता चाहिँ कराई बसालिसकेको छु। मैले लसुन मसलाहरू चाहिँ एक ठाउँमा चुच्चाएर फेरि पारिसकेको थिएँ गाइज। हालिसकेर अब यसलाई पाक्न दिन्छु एकछिन। अनि त्यसपछि टमाटर हालेर चलाएर, यो पानी सुकेपछि टमाटर हाल्छु। अनि फेरि चलाएर सिटी लगाइदिन्छु, 2-3 सिटी फुट्यो। अनि त्यसपछि यो नै रेडी हुन्छ गाइज। यहाँ अब बनाउँदैछु, यहाँ चाहिँ सोयाबिन अगाडि फ्राई गर्छु। अनि फेरि निकालेर भिजाएर फेरि ग्रेभी बनाइदिने हो गाइज। म चाहिँ सोयाबिन चाहिँ हामीले यसरी अगाडि तेलमा फ्राई गर्छौँ, त्यसपछि मात्र बनाउँछौँ गाइज। यो नि भयो, अब यसलाई नि भिजाइदिने हो। फेरि त्यसपछि तारेर फेरि ग्रेभी बनाएर हालिदिनु पर्छ गाइज। अनि यहाँ चाहिँ भात नि पाकिसकेको छ, मेरो भात चाहिँ यस्तो देखिन्छ। यसलाई नि बन्द गरिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यो फ्रोजन भएर होला, पानी सुक्ने कुरै गरेको छैन, अब बिस्तारै सुक्नु हुन्छ।
यतिको भएछ अब यसलाई नै यो नि भिजिसकेको छ अब यो नि बनाउँछु यो चाहिँ यतिको भइसकेको छ अब यहाँ चाहिँ म हल्का टमाटर लाउँछु अनि एकछिन चलाइदिन्छु अनि फेरि हल्का पानी हालेर 2-3 सिटी लाउनुपर्छ गाइस यो सुँगुर खुट्टा पाक्दैन त्यही भएर मलाई थाहा छ गाइस यो टमाटर चाहिँ गल्दैन यो आजकलको टमाटर चाहिँ के भएको मलाई थाहा नै छैन त्यो टनेल कहाँको भएर यस्तो भएको के भएर के भयो अनि यहाँ चाहिँ मैले तातो पानी रेडी पारेको छु अब तातो पानी लगाइदिन्छु लगाइदिइसकेँ अब अनि अब सिटी हान्ने अब यसलाई चाहिँ यहाँ चाहिँ फेरि कराई डढिसकेको छ यहाँ नि यो टमाटर चाहिँ ठिकै पाक्दैन है गाइस त्यही भएर यहाँ चाहिँ नुन लगाइदिइहाल्नु पर्ने हुन्छ देखाएको हुन्छ पाकेपछि अहिले आफू यो पाकेपछि टमाटर चाहिँ यतिको भइसक्यो अब चाहिँ मसला लगाइदिन्छु गाइस त्यसपछि अदुवा पेस्ट